So you can go with a very mild जे कुरा पनि for mild sensitive skin लेखेको नै हुन्छ दुवैजनालाई हैन सो अब माइल्ड भनेपछि अब स्टार्टिङ विथ स्याम्पूज हैन तपाईको स्याम्पूमा पनि हार्स सर्फेक्टेन्ट्सहरु हुन्छ तपाईले स्याम्पू युज गर्नुभयो तपाईले स्याम्पू युज गर्दाखेरि तपाईको फेसमा त्यो स्याम्पू वाटर रन हुन्छ भने त्यसले पनि इरिटेसन हुन सक्छ त्यो स्टार्टिङ फ्रम स्याम्पू सो स्याम्पू पनि हामीले एकदमै जेन्टल सल्फेट फ्री एसएलएस फ्रीहरु स्याम्पूहरु युज गर्नुपर्छ तपाईको फेसमा पनि एकदमै धेरै स्किन एक्टिभ्सहरु नराख्ने कि सो स्टिक विथ द बेसिक जस्ट एकदमै जेन्टल क्लेन्जर हैन एकदम सोप फ्री क्लेन्जर्सहरु अ गुड मोइस्चराइजर विदाउट एनी फ्रेग्रेन्स तपाईको प्याराबेनहरु नभएको एकदम सिम्पल मोइस्चराइजर एन्ड सनस्क्रिन त्यति गरे पनि हुन्छ लट अफ पेशेन्ट्स दे से दैट हैन डाक्टर मेरो एक्ने छैन इट्स जस्ट पिम्पल सानो सानो बम्प मात्रै हो घमरा जस्तो टिनी टाइनी बम्प आई डोन्ट हेभ एक्ने भनेर भन्छ एक्ने एन्ड पिम्पल दे आर इन्टरचेन्जेबल टर्म्स त्यो इन्टरचेन्जेबल टर्म्स दे आर सिमिलर टर्म्स र व्हाइट हेड्स र ब्ल्याक हेड्स भनेको पनि एक्ने सो दे आर ग्रेड 1 एक्ने सो हाम्रो एडोलेसेन्स स्टेटमा हाम्रो किशोर अवस्थामा चाहिँ हाम्रो फिजियोलोजिकली इन्सुलिन रेसिस्टेन्ट हुन्छ कि सो हाम्रो इन्सुलिन रेसिस्टेन्ट हुने बित्तिकै चाहिँ हाम्रो सिबमहरू अलिकति विस्कस अलिक सिबम प्रोडक्सन हाई हुने हुन्छ अनि त्यो बेलामा चाहिँ बढी एक्ने आउने हुन्छ यो चाहिँ मेलमा चाहिँ अलिकति बढी प्रिभलेन्ट हुन्छ है अब Namaste everyone, welcome to the Good Health म हुँ निश्मा यो पडकास्टमा हामीहरु हेल्थ सम्बन्धी थुप्रै टपिकहरु लिएर आउँछौं यहाँहरुको लागि र आज जुन टपिक लिएर आएको छौं त्यो एकदमै यहाँहरुको हुन्छ नि पपुलर डिमान्डमा पनि लिएर आएको हामीले टपिक साथसाथै जो डाक्टर हामीसँग आज हुनुहुन्छ पपुलर डिमान्डमा हुनुहुन्छ कता कता इन्स्टाग्राममा हाम्रो भिडियोजहरुमा चाहिँ हामीले उहाँलाई लिएर आउनु न भन्ने किसिमको एउटा एकदम उहाँको नामै तोकेर पनि यहाँहरुले चाहिँ रिक्वेस्ट गर्नु भएको छ सो आज हामीसँग स्किनको बारेमा कुराकानी गर्नको लागि डाक्टर Jemina Lama hununcha. Welcome to the show. Thank you so much for the invitation. So it's really lovely to have you here finally. As because हाम्रो चाहिँ इन्स्टाग्राममा कता मैले कता देखिरा हुन्थे के please bring her, please we want to know more about skin and stuff भनेर so it's really lovely to have you. So first ma चाहिँ I really want to compliment you for your lovely skin. Thank you so much. Especially after hearing that you have a small baby and after all that you take very good care of your skin हैन so त्यहीबाट start गरौँ what is your skincare routine? Okay, so because I have a small baby and I have a very busy schedule, I don't have much time for skincare, so I try to stick my basic skincare. I'll just like cleansing, vitamin C. I never leave vitamin C early in the morning, and good moisturizer and sunscreen. So I make sure that I reapply my sunscreen during my working hours as well, because sunscreen is very important. So evening matches, just I cleanse my face and just good layer of moisturizer. That's it. Oh, okay. Is that it? Yeah, that's it. And you get that kind of skin? Yeah, this is a little bit of makeup as well. Oh, okay. Thank you for letting me know. Otherwise, I'm the shock mein puisai thi to म पनि गर्छु जस्तो लाग्यो तर my skin isn't as good as yours. Yes, भन्नु ओके सो अब चाहिँ अब एकदमै हाम्रो अडियन्सेसहरुले खोज्नु भएको टपिक भनेको चाहिँ एक्ने रहेको छ बिकज आई थिंक यो एकदमै सबैभन्दा वर्ल्डमा नै एकदम कमन प्रब्लम पनि हो जस्तो लाग्छ बिकज यु नो गर्ल्स गो थ्रु अ लट अफ हर्मोनल इश्यूज एन्ड अहिले त लट अफ बोइज आर इन्ट्रेस्टेड टु नो एज वेल त्यो एक्ने कसरी जान्छ भनेर हैन आइम श्योर यु हेभ अ लट अफ मेल पेशेन्ट एज वेल सो लेट्स गेट इन्टु एक्ने हाउ कमन इज इट कतिको कमन छ त कतिको पेशेन्टहरु आउनुहुन्छ एक्ने इज अ भेरी कमन डिजिज युजुअली हाम्रो क्लिनिक बेस्डमा चाहिँ म्याक्सिमम नम्बर अफ पेशेन्ट चाहिँ एक्नेकै हुन्छ बिट मेल र फिमेल हैन तर प्रिभलेन्समा चाहिँ अर्ली टिनेजमा चाहिँ मेल पेशेन्ट्सहरु बढी हुन्छ भने आफ्टर 20-25 पछि चाहिँ फिमेल पेशेन्ट्सहरु बढी हुन्छ के सो एक्ने आउने भनेको चाहिँ युजुअली एडोलेसेन्ट स्टेटमा र हाम्रो किशोर अवस्थामा र यङ एडल्ट्समा हैन तर कुनै फिमेलमा चाहिँ इन्टर्नल डिजिजहरुको कारणले चाहिँ पछि एडल्ट एक्ने पनि आउने हुन्छ सो इट्स भेरी कमन डिसअर्डर Okay, so let's get into this whole thing of जुन यहाँहरुले चाहिँ पहिला त्यो कट अफ गर्यो भने चाहिँ we can probably get into the कसरी एक्सटेरियरली केयर गर्न सकिन्छ भनेर यहाँले डिजिजहरु भन्नुभयो फिमेलहरुमा चाहिँ देखिनुको रिजन भनेर सो व्हाट आर दोस डिजिजेस जसले गर्दा एक्ने आउन सक्छ ओके सो थाइरोइड इज वान अफ द कमन डिजिज जसले गरेर पनि पछि पनि एक्ने फ्लेयर अप भइरहन्छ अनि अर्को चाहिँ फिमेलमा हुने चाहिँ PCOS भन्ने एउटा कमन डिजिज हुन्छ के इट्स अ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम अर पोलिसिस्टिक ओभरियन डिजिज हैन यसमा चाहिँ फिमेलमा चाहिँ के
हुन्छ भन्यो भने ओभरिजमा चाहिँ मल्टिपल सिस्ट हुन्छ कि टाइममा ओभुलेसन नभएर मल्टिपल सिस्ट हुन्छ त्यो मल्टिपल सिस्टले गरेर चाहिँ फिमेलमा पनि मेल हर्मोन चाहिँ हुन्छ हामीमा तपाईँकोमा पनि छ मेरोमा पनि छ टेस्टोस्टेरोन तर पिसिओएस भएको पेसेन्टमा चाहिँ टेस्टोस्टेरोन लेभल्सहरू अलिकति हाई हुन्छ जसले गरेर द क्वालिटी अफ सीबम प्रोडक्सन उहाँहरूको स्किनमा जस्तो खाले तेलको उत्पादन हुन्छ त्यो चाहिँ अलिकति स्टिकी अलिकति विस्कस खाले हुन्छ जसले गरेर पोर्सहरू क्लग भएर एक्ने आउने हुन्छ होइन सो दोज आर इन्टर्नल डिजिज जसले गरेर चाहिँ अडल्टहुडमा पनि एक्नेलाई हुन्छ नि फ्लेयर अप गरिरहेको हुन्छ हजुर हजुर सो यो त एउटा इन्टरनली हुने कुराहरू भयो होइन अब देयर आर मेबी अदर रिजन्स अफ एक्ने एज वेल सो वाट आर द अदर कमन रिजन्स पिपल हेभ एक्ने ओके सो आइम सरी आई विल स्टप यु राइट हियर सो किनभने यहाँले चाहिँ मेल र फिमेल दुइटै भन्नुभएको थियो अल्सो आई वुड लाइक रिक्वेस्ट यु टु क्ल्यारिफाई if the kind of reasons for acne is different in male and female. Yes, so हाम्रो adolescence स्टेटमा हाम्रो किशोर अवस्थामा चाहिँ हाम्रो फिजियोलोजिकली इन्सुलिन रेसिस्टेन्ट हुन्छ कि सो हाम्रो इन्सुलिन रेसिस्टेन्ट हुने बित्तिकै चाहिँ हाम्रो सिबमहरू अलिकति विस्कस अलिक सिबम प्रोडक्सन हाई हुने हुन्छ अनि त्यो बेलामा चाहिँ बढी एक्ने आउने हुन्छ यो चाहिँ मेलमा चाहिँ अलिकति बढी प्रिभलेन्ट हुन्छ है अब फिमेलमा चाहिँ यसपछि चाहिँ इट इज बिकज अफ कस्मेटिक युज एज वेल किनभने फिमेलहरूले मेलको कम्पेरिजनमा चाहिँ अलिकति बढी कस्मेटिक्सहरू युज गर्ने हुन्छ सो कस्मेटिक्सहरूले अक्लुजन गरेर पोर्सहरू क्लग भएर पनि एक्ने आएको हामीले देख्छौँ हजुर सो द्याट इज द रिजन सो दिस इज द ओन्ली रिजन अरू चाहिँ केही पनि त्यस्तो छैन युजली फ्यामिली हिस्ट्रीमा पनि डिपेन्ड गर्छ अब जस्तै फिमेल पेसेन्ट हुनुहुन्छ तर उहाँको फ्यामिलीमा चाहिँ नि सबैको एक्ने रन गरेको छ अब ओभर द एज अफ 25, 35, 45मा पनि एक्ने आउँछ भने उहाँको पनि आउने त्यतिकै चान्सेस हुन्छ अब फिमेलहरूको ओभर एक्सपोलिएसन गर्ने बानी छ जस्तै युज अफ स्क्रब अथवा केमिकल एक्सपोलिएन्ट नै भन्ने होइन धेरै स्क्रब गर्ने बानी छ भने ओभर एक्सपोलिएसन गरेर पनि हुन्छ अब फिमेलहरू दे टेन टु टेक स्ट्रेस मोर अलिकति सिरियसली कि होइन सो एकदमै स्ट्रेस लियो ओभर थिङ्किङ गर्यो अब बेडमा पल्टेपछि टस टर्न गर्ने कुराहरू सोचिरहनेले पनि एक्ने एग्रिभेट गर्छ So I have 3 pimples on my chin right now. Yeah, maybe that could be the reason. Oh, that could be the reason. Maybe I slept like this for last 2 weeks. that is what could have happened. Another thing, I think female ma hune चाहिँ maybe oiling को cause पनि हुन सक्छ because femaleहरूले आफ्नो hair लाई अलिकति केयर गर्छ so they tend to put oils on their hair अनि मसाज गरेर बन बनाएर चाहिँ सुत्ने हुन्छ so when you put oil on your scalp अनि तपाईं overnight सुत्नु भयो भने त्यसले पनि pores हरू clog गरेर acne आउने chances चाहिँ हुन्छ है तर having said that male पेसेन्ट्सहरूमा पनि वाट आइभ सिन भन्यो भने जसकोमा हेयर क्लेहरू लगाउनुहुन्छ हेयर पोमेडहरू लगाउनुहुन्छ त्यो लगाएर इफ यु डोन्ट वास इट एट नाइट बिफोर बेड टाइम होइन तपाईँ त्यही आफ्नो हेयर स्टाइलिङ जेल पोमेड क्रिमहरू के लगाउनुहुन्छ त्यसमा सुत्नु भयो भने त्यसले गर्दा पनि एक्ने एग्रिभेट चाहिँ हुन्छ ओके टेक शावर बोइज टेक शावर इफ युर अप्लाइङ लट अफ जेल होइन हाम्रो स्टुडियोमा जति हुनुहुन्छ भाइहरू उहाँहरूलाई पनि किनभने दे वर भेरी क्युरियस के भन्छ एक्नेको बारेमा सोध्नुहोस् भनेर त्यही भएर भेरी इन्ट्रेस्टिङ टपिक इट इज इन्डिड अ भेरी इन्ट्रेस्टिङ टपिक अब एक्नेको अर्को एउटा हामीले सबैजनाले गर्छौँ जस्तो लाग्छ एन्ड आई सम वान्ट डु इट माइसेल्फ एज वेल एक्ने आउने बित्तिकै पप गर्ने कि इट इज सम सोर्ट अफ हुन्छ नि एउटा कसले पो हो एकदमै आनन्द पनि फिल हुन्छ अरे त्यो पप गरेको देख्दाखेरि आइ एम श्योर अ लट अफ पिपल कम अप विथ द्याट काइन्ड अफ कम्प्लेन इज वेल सो इज इट हेल्दी टु पप योर पिम्पल Actually, there are some kind of pimple which you can pop. Oh, okay. So, तपाईको एक्नेमा चाहिँ अलिकति पस टाइपको छ पस्टुलर एक्ने छ जहाँ चाहिँ माथि टुप्पोमा पहिलो पिप आएको छ भने यस एकदमै जेन्टली स्क्विज गरे चाहिँ हुन्छ तर तपाईँको एक्ने चाहिँ पसवाला छैन नोडुलर छ अथवा व्हाइट हेड्स छ तपाईँले जबरजस्ती म्यानिपुलेट गर्नुहुन्छ भने इट क्यान कज रिभर्स इफेक्ट सो तपाईँको स्कारिङ हुनसक्छ है त्यही कारण देयर ओन्ली सर्टन टाइप अफ पिम्पल विच यु क्यान पप तर ह्याभिङ सेड द्याट आई युजली डोन्ट रेकमेन्ड बिकज मान्छेको कस्तो हाइजिन मेन्टेन कस्तो हुन्छ अब हातहरू वास गरेको हुन्छ कि हुँदैन बिकज एक्ने भनेको चाहिँ ब्याक्टेरियल डिजिज हो ब्याक्टेरियाले गरेर हुने डिजिज हो त्यही कारण इट्स बेस्ट नट टु पप सो इट्स बेस्ट not to manipulate. Okay, so what do we do then? अब आइसकेको पिम्पललाई चाहिँ हजुर सो वाट यु क्यान डु इज आइसकेको पिम्पललाई चाहिँ वी रेकमेन्ड पेसेन्ट स्किन केयर रिजिम सो हामीले प्रपरली स्किन केयर रिजिम फलो गर्ने भनेको हुन्छ त्यसमा चाहिँ अब इफ यु हेभ गट टिनी टाइनी बम्स अल ओभर यर फरहेड यु क्यान अप्लाई टपिकल मेडिकेसन अल ओभर यर फरहेड तर होइन स्पट ट्रिटमेन्ट छ जस्तो गालामा चिनमा चाहिँ एक दुईवटा एक्ने बम्सहरू छ भने हामी स्पट ट्रिटमेन्ट मात्रै गर्ने सो स्पट ट्रिटमेन्ट्समा चाहिँ बेन्जोल पेरोक्साइड एडाप्यालिन ट्रेटिनोइन्सहरू भन्ने हुन्छ होइन सो हामीले जहाँनिर चाहिँ त्यो स्पटमा लगायो भने चाहिँ इट विल हेल्प देम टु heal faster. So कुनै एक्ने चाहिँ विदाउट ट्रिटमेन्ट चाहिँ अप्रोक्सिमेटली 1 विकसम्म बस्छ भने विथ ट्रिटमेन्ट्स विथ टपिकल मेडिकेसन सो 3-4 डेजमा हिल हुन्छ
Okay, so your medicine यहाँले भन्नुभयो, I assume these are ointments? Yeah, these are ointments. So these are prescription based ointments. So यो चाहिँ prescription मा पाउँछ. Most of the countries बाहिरको देशहरुमा चाहिँ डक्टर्सले प्रेस्क्राइब गरेपछि मात्रै पाउँछ, तर हाम्रो नेपालमा त्यस्तो लहरु छैन. So anyone can go to the pharmacy and then order some creams, but I would suggest डक्टरको सल्लाहसँग मात्रै युज गर्नु, because there are different type of ointments. मैले कुरा गरे, there are azelaic acid as well, there's niacinamide, there are benzoyl peroxide, सबैको different role हुन्छ के. All these depends on the type of acne. These depends on type of acne, अब color of the skin, patient कस्तो हुनुहुन्छ, fair हुनुहुन्छ कि अलिकति dark color हुनुहुन्छ कि अब easily कतिको react गर्छ, उहाँको skin sensitivity कस्तो छ त्यो हेरेर हामी decide गर्छौँ. Okay, so edible medicines हरु पनि पाउँछ यस्तोको? Yes, it depends on grade of acne. So there are multiple grades of acne. अब एकदम simple भाषामा भन्दाखेरि mild, moderate to severe acne भनौँ. अब हाम्रो ल्याङ्ग्वेजमा चाहिँ grade 1 to 4 हुन्छ. So grade 1 acne भनेको चाहिँ white heads र black heads मात्रै भएन. So if anyone suffers from white heads and black heads, उनीहरुको लागि चाहिँ हामी usually oral medications recommend गर्दैनौँ. So proper acne friendly skincare routine हैन, जसमा चाहिँ salicylic acid based face wash हुन्छ, very light weight moisturizers हुन्छ, sunscreen हुन्छ, which are not pores clogging हैन, अनि त्यसपछि topical medication हुन्छ, एक्सफोलिएसनहरु गर्ने हुन्छ. We teach them everything. So हामीले कसरी केयर गर्ने त्यो बाहेक पनि लाइफस्टाइल र डायट मोडिफिकेसन्सहरु पनि हुन्छ. So we give them a chart. हामीले यो फलो गर्ने भन्ने हुन्छ हैन. अब अर्को एक्नेको टाइप भने टाइप 2, 3, 4 हैन. So टाइप 2, 3, 4 मा गयो भने चाहिँ युजुअली चाहिँ तपाईको पस्टुलर, तपाईको नोडुलर, एकदम सिस्टिक जसले चाहिँ स्कार्स बनाउने टेन्डेन्सी छ भने we tend to go for oral medication. So त्यतिखेर चाहिँ हामीलाई oral medicationको हेल्प चाहिन्छ. I see lot of cases, especially young adults मा हैन, अब पेरेन्ट्सहरुले लिएर आउनुहुन्छ अनि my child is just 19, 20 हैन, अब एक्नेको लागि किन मेडिकेसन खाने त हैन. सो हामीले टपिकली के लगाएर चाहिँ एक्ने निको हुन्छ कि हुँदैन भनेर we decide that on grade of acne. So उहाँहरुको एक्ने ग्रेड ब्यान्ड छ भने we just give them topical medication. तर एक्ने ग्रेड 2, 3, 4 छ जसले गरेर चाहिँ पोटेन्शियल स्कार नै हुनेवाला छ. स्कार्स पनि there are different type of scars, we can talk about it. र पोटेन्शियल स्कार्स हुनेवाला छ भने चाहिँ we give them oral medications. Oral medication मा there are different variants. So we discuss with patients उहाँहरुको compliance, उहाँले oral medication कसरी खान सक्नुहुन्छ, pre existing diseaseहरु छ कि छैन, हामी सबै कुरा फिगर आउट गरेर चाहिँ उहाँहरुले रेकमेन्ड गर्छौं. हजुर. Okay, that was a lot of information एकैचोटीमा भन्यो, but it was very informative. I'm sure धेरै जनाले थाहा पाउनु भयो होला. So भनेपछि diet also contributes to acne. Yes. So there are so many aggravating factors for acne, you know. Okay, हामीले कुरा गरेर जस्तो hormone is one of the aggravating factors, especially for females हैन. Females मा hormone plays important role. अर्को भनेको चाहिँ stress भयो, overthinking, तपाईको pores clogging cosmetics हरु युज गर्नुभयो, तपाईको long wear foundation, long wear BB creams हरु युज गर्नुभयो, अथवा compact धेरै युज गर्नुभयो जसले गर्दा pores हरु क्लग गरिरहन्छ भने that can also aggravate acne. अनि त्यसपछि तपाईको हेयर केयर, जस्तो if you suffer from dandruff, if you have dandruff which is not corrected भने हामीले जति एक्ने करेक्ट गर्यो भने पनि एक्ने कन्ट्रोलमा हुँदैन. So we have to correct your dandruff as well. So हामी स्क्याल्पको स्टेटस कस्तो छ, स्क्याल्प हेल्दी छ कि छैन, उहाँको बानी बेउराहरु कस्तो छ त्यसले पनि गर्छौं. So diet plays very important role. There was one study in Turkey actually, त्यसमा चाहिँ 2300 चाहिँ टिन्सहरुमा स्टडी गरेको थियो कि. So उनीहरुलाई चाहिँ सुगर डाइट अलिकति बढी गर्दाखेरि चाहिँ what they found is sugar diet जसलाई बढी गरेको हुन्छ त्यसमा चाहिँ 30% increase in acne breakouts. So we say that sugary, refined sugar especially, sugar diet हरुले चाहिँ acne अलिकति aggravate गर्छ. Dairy products, so dairy जति खानुहुन्छ त्यति नै acne aggravate गर्छ. So you have to cut down on dairy products. Sugar diet र high glycemic index diet भन्छ, that is तपाईको पिज्जा, पास्ता, मैदाले बनेको चीजहरु के, everything yummy. So you have to avoid what is yummy. So तपाईले दाल भात तरकारी normal खानुभयो भने that is fine. तर हुन्छ नि अब junk food, fast food, deep fried food, it's best to be avoided. Oh, that's really sad, you know. I know. That's really sad because sugar is something that everyone loves. And the maida ko khana bhane pasta. So even instant noodles. So, noodles are pani khanu bhayo. And then refined sugars, it's a bakery items. Exactly. So bakery items are pani avoid garnu paryo. So you can have a normal diet. So many patients of mine, they say that chillo, piro, amilo say ma barnu person. No, you can take. If you want to have pani puri, you can go and have pani puri. So make sure this man say alu alikati kam hos. High glycemic index diet na parsa. You can have chillo, piro, amilo. There's no hard and fast rule that you can have. That dairy, high sugar, high glycemic index diet. It is it. So, acne ko to kura bhayalyo हैन. Does dairy product and sugar and all harm our skin in other ways as well?
Yes, it does. So it's actually I read a book अस्ति recently हैन त्यसमा चाहिँ अथरले के भनेको थियो भने डेयरी भनेको चाहिँ हाम्रो गाई भैँसीहरूले अब प्रोड्युस गर्ने मिल्क भयो हैन त्यो मिल्क चाहिँ यति धेरै ग्रोथ फ्याक्टर्स हुन्छ त्यो मिल्कमा चाहिँ किन भन्यो भने उनीहरूको बच्चालाई चाहिँ विदिन अ इयर अर 1.5 इयर्समा चाहिँ सानो एउटा बाछुलाई चाहिँ एकदमै बुल बनाउने काउ बनाउने हैन एकदमै लाइक 600 किलोको एउटा हुन्छ नि काउ बनाउनको त्यति धेरै ग्रोथ हर्मोन्सहरू हुन्छ कि सो एक्चुअली ह्युमनले त्यो कन्ज्युम गर्यो भने अन द long run will have a lot of inflammation in our body. So not only हाम्रो skin, हाम्रो gut health, हाम्रो mood swings हरू सबै कुरामा dependent छ भनेर पनि भन्छ कि so that's why a lot of people are turning vegan हैन कति मान्छेले चाहिँ डेरीहरू पनि छोडिरहनु भएको छ I think it's for good cause हैन so another reason is जति डेरी खानुहुन्छ डेरी प्रोडक्ट्सहरू खानुहुन्छ त्यति नै इन्सुलिन लाइक ग्रोथ फ्याक्टर्स 1 भन्ने हुन्छ कि जसले गरेर अगेन फेरि हाम्रो सेबासियस ग्ल्यान्ड ओइल प्रोड्युसिङ ग्ल्यान्डमा एकदमै थिक एन्ड स्टिकी ओइल प्रोडक्सन हुन्छ जसले गर्दा पोर्स क्लग हुन्छ न अगेन फेरि एक्ने ब्रेकआउट्स हुन्छ हैन त्यो त भयो डेरीको प्रोडक्ट अनि सुगर्सहरूमा चाहिँ कस्तो हुन्छ भने collagen and elastin are proteins which are very necessary for our skin हैन हाम्रो स्किनको चाहिँ एउटा बिल्डिङ ब्लक जस्तै भनौँ न सो तपाईले जति धेरै सुगर खानुहुन्छ त्यो सुगर गएर चाहिँ तपाईको कोलाजनमा बाइन्ड गर्छ कि सो तपाईको कोलाजनमा बाइन्ड गरेपछि कोलाजनलाई एकदम स्टिफ बनाइदिन्छ सो कोलाजन स्टिफ भएपछि इट टेन्ड्स टु ब्रेक डाउन सो ब्रेक डाउन भएपछि तपाईको जति युनिफर्म लेभल्समा कोलाजन र इलास्टिन हाम्रो स्किनलाई सपोर्ट गरेर बसेको हुन्छ नि त्यो ब्रेक डाउन भएपछि देन फाइन लाइन्स रिङ्कल्स स्यागिङ स्किन्सहरू हाम्रो साइन्स अफ एजिङहरू देखिन्छ बिकज अफ हाई सुगर डायट So sugar is हामीले सकेसम्म कट अफ गर्नुपर्छ not only for acne for हाम्रो skin health skin overall yes for skin overall yes alright that's very informative मैले यहाँले भन्दै पनि एउटा नोट बनाएको थिएँ blackheads and whiteheads भनेर तर यहाँले भनिदिहाल्नुभयो that blackheads and whiteheads are actually grade 1 acne भनेर okay यसको केयरको पनि अब केही regime छ होला yes you can share so people those who have genetically oily skin हैन they are blessed with oily skin भनेपछि चाहिँ they tend to have more blackheads and whiteheads हैन so उनीहरूले चाहिँ धेरै जस्तो pores clogging skin care regime चाहिँ फलो गर्नु हुँदैन अनि सकेसम्म salicylic acid based face wash अथवा toner if they can use salicylic acid based wash अथवा exfoliants हरू चाहिँ गरिरहनु पर्छ very light weight moisturizers हरू अनि त्यसपछि if they are not still happy with skin care regimes आफूले घरमा बस्दा पनि white heads black heads हरू कन्ट्रोल भएको छैन भने they need to visit the clinic or hospital and hospital based treatments हरू पनि हुन्छ जसले गरेर black heads र white heads हरू रिमुभ हुन्छ तर having said that we have to understand that it is हाम्रो सधैँभरिको प्रोसेस हो सो ओइल प्रोडक्सन भनेको हाम्रो लाइफ लङको प्रोसेस हैन सो एकचोटि क्लिन गरेपछि फेरि 4 to 6 विक्समा त्यति नै ओइल प्रोडक्सन हुन्छ त्यति नै पोर्सहरू क्लग भइसकेको हुन्छ सो हामीले यो क्लिन गर्ने प्रोसेस चाहिँ हामीले पछिसम्मलाई फलो रेगुलर गरिरहनु पर्ने भयो Alright, very well said. Because मैले एकदमै recently मात्रै थाहा पाएको थियो that blackheads and whiteheads are also acne भनेर that was quite a new information to me हुन्छ नि I was surprised म चाहिँ त्यो अब छुट्टै हो and the pimple big acne that we see that very different yeah so lot of patients they say that हैन डक्टर मेरो acne छैन just pimple सानो bump मात्रै हो घमरा जस्तो tiny tiny bump I don't have acne भनेर भन्छ acne and pimple they are interchangeable terms त्यो interchangeable terms they are similar terms र whiteheads र blackheads भनेको पनि acne नै हो so they are grade 1 acne Okay, so यो blackheads र whiteheadsमा पनि I'll just want to wrap it up हैन जस्तै यहाँले pimples जुन हुन्छ जुन like major big acne हुन्छ त्यो त पप गर्नु हुन्न भनेर भन्नुभयो but a lot of people tend to हुन्छ नि and I do that myself so I can really relate to this question and I wanted to ask so how good is to take out the blackheads and whiteheads so what you can do is if you want to do home based treatments हरू तपाईले आफैले comedonal extraction pins हरू युज गर्नुहुन्छ भने be gentle तपाईको make sure that तपाईको extraction pin is well sterilized तपाईको thoroughly clean हुनुपर्छ you have wash your hands properly तपाईको skin clean हुनु पर्यो त्यसपछि be gentle तपाईले एउटा blackheadsलाई निकाल्छु भनेर फोकस गरेर बडी एक्सट्र्याक्सन गर्नु हुँदैन that's lead to trauma inflammation and more scarring तपाईको PIH नै हुन्छ है scars नै बस्छ कि त्यही कारण gentle is fine तर तपाईले आफूले manipulate गर्न सक्नु भएन आफूले रिमुभ गर्न सक्नु भएन भने it's best to visit a dermatologist definitely I think it's a very major problem at least to me personally so let's move ahead with अब हामीले acne को reasons हरू थाहा पायौँ हैन डायट हरूले पनि इफेक्ट गर्छ भन्ने कुरा पनि मजाले नै थाहा पायौँ यसपछि चाहिँ अब जुन acne ले scar leave गर्छ नि I really want to get into that because that is a very big problem again no matter if you pop it or if you don't acne is
acne just remains there in form of scar for a very longer time. So can you please tell us more about this? Yes, so acne भनेको चाहिँ it is a temporary condition हैन. जस्तै एउटा acne आउँछ अनि त्यसपछि त्यो acne 7 to 10 days मा heal भएर जान्छ. Why do we have to treat acne? हामीले किन acne लाई treat गर्नुपर्छ भने पनि it is because we want to prevent scarring. So हाम्रो scars नहोस् भन्नलाई नै हामीले acne लाई treat गर्ने हो. There are different type of scars. अब जस्तै तपाईको सानो एउटा bump आयो, त्यो bump चाहिँ heal भएर गयो हैन. त्यसै चाहिँ तपाईको brown color को scars, brown color को marks छोड्यो भने that is PIH, which we call post inflammatory hyperpigmentation. So तपाईको lightening agent, brightening agent र sunscreen हरु लगायो भने चाहिँ बिस्तारै फेड हुँदै जान्छ है. Another type of scar is red color को scar right. So usually तपाईले अलिकति fair individual, अलिकति गोरो individuals हरुमा देख्नुहुन्छ त्यस्तो टाइप को scars हरु हैन. त्यस्तो scars लाई चाहिँ हामीले topical whitening हरु yes we can apply अनि sun protection गर्यो भने that kind of scar will heal with time. हामीले के पनि treatments हरु के पनि therapies हरु नगरे पनि heal हुन्छ हैन. Another very difficult scars to treat is atrophic scar. Atrophic scars भनेको चाहिँ तपाईको chicken pox जस्तो खाल्टो खाल्टो वाला scars हरु हुन्छ नि. हजुर. So त्यो चाहिँ कसरी हुन्छ भने पनि if the patient manipulates acne, so धेरै squeezing हरु गर्यो, धेरै popping हरु गर्यो, आफैले घरमा हुन्छ नि पिन हरु लगाएर निकाल्न खोज्यो भने त्यस्तो खाली scars हरु हुन्छ. So rather than माथि burst हुनुको सट्टामा तल गएर burst हुन्छ कि, and then तपाईको collagen destruction हुन्छ, entire tissue नै destruction हुन्छ. त्यो heal हुँदाखेरि चाहिँ तपाईको खाल्टो वाला scars बसेर जान्छ कि. So those are the most difficult and challenging scars we see. Atrophic scars मा पनि different हुन्छ. Ice peak भनेको तपाईको चुच्चो खाले हुन्छ, box scar हुन्छ, rolling scars हरु हुन्छ हैन. त्यो scars हरु देख्छ. अनि कुनै मेल, especially male individuals मा चाहिँ हामीले के देख्छ भने पनि hypertrophic scar भनिन्छ. Hypertrophic भनेको चाहिँ तपाईको especially नाकमा चाहिँ सानो एउटा नोडुल जस्तो, त्यो acne पनि होइन हैन, त्यो त्यतिकै बसिरहन्छ, with couple of years नै बसिरहन्छ. अथवा jaw line मा चाहिँ सानो teeny tiny bumps हरु बसिरहन्छ के. So those are also scars, hypertrophic scars हो. So त्यो scars को लागि चाहिँ best treatment भनेको silicone patch हरु पाउँछ. We can use silicone patch अथवा silicone patch लगाउँदाखेरि पनि heal भएन, त्यस्तो scars हरु flat भएन भने पनि चाहिँ हामीले intralesional steroids हरु युज गर्न सक्छौं त्यतिखेर चाहिँ. ओके, भनेपछि scar जुन acne ले जुन scar हरु दिन्छ, जुन marks हरु छोडेर जान्छ, त्यसको लागि चाहिँ डाक्टर नै भिजिट गर्नुपर्ने भयो. Yes, अब it depends on what kind of scars हैन. So light अब खाली pigmented scars हरु मात्रै छ भने के पनि नगर्ने, हामीले scars को लागि body treatments हरु पनि के पनि गर्नु पर्दैन. अब if the individual has some wedding to event, अब events हरु छ, wedding attend गर्नु पर्ने छ, केही छ भने चाहिँ we suggest clinic based treatments हरु पनि, जस्तो medical chemical peel हरु भन्ने त्यसले पनि help गर्छ. तर हैन म sunscreen मात्रै लाएर केयर गर्छु भने sunscreen मात्रै लाएर केयर गर्दाखेरि पनि it will take approximately 2 years. So 2 years मा जान्छ. One pimple equals 2 years. Yes, scars. That's not a really nice news, you know. Yeah, sometimes my patients are like, I know मेरो scars, मेरो acne त सबै गयो, अब I've left with acne scars हैन. अनि मैले सोच्छु कति भयो acne scars भएको त, do we really have to do clinic based treatments र हामीले अरु के treatments गर्नुपर्छ त यो scars? They say 2 months भयो. And I tell them just to use topical अब कुनै acne को scars fading cream छ भने cream लगाउनु, sunscreen लगाउनुस् and wait for 2 years. So 2 years मा मजाले जान्छ. तर if you are really in rush हैन, मैले भने जस्तै एकदमै इभेन्ट हरु अटेन्ड गर्नु छ, तपाईको family functions then we'll start the treatment at clinic. Oh, okay. So that was such a bad news. मलाई हुन्छ नि really feel भयो के ला यस्तो त है साच्चै 2 years is a very long time. Yes, it's a long time. So what are the kind of treatments that you use in your clinic which is available भनौं न यस्तो acne scar को लागि? Acne scars को लागि chemical peel and medical peel they are the best options. So यसले चाहिँ के गर्छ भने even you have नयाँ acne breakouts हरु भइरहेको छ अनि acne scars हरु पनि छ भने पनि I love to do salicylic and mandelic peel. So mandelic peel ले चाहिँ acne scars लाई help गर्छ भने salicylic peel ले चाहिँ तपाईको pores भित्र गएर it helps to clean the pores. So medical peel, hydrofacials अथवा microdermabrasion for blackheads, I would suggest those kind of treatments. Alright. So I'm sure जतिजनाले पनि सुनिरहनु भएको छ, यदि यहाँहरुलाई चाहिँ ट्रिटमेन्ट चाहिएको छ भने of course उहाँको क्लिनिकमा जान सक्नुहुन्छ, The Skin Clinic. Yes, by Dr. Jebina. Yes, by Dr. Jebina. The Skin Clinic by Dr. Jebina for all kind of acne problems. Yes. Alright, so let's move ahead. अर्को हामीले डिस्कस गर्ने भनेको टपिक भनेको चाहिँ अब सेन्सिटिभ स्किन भन्ने कुरा हामीले गरेको थियौँ. सो आई हेभ फ्यामिली मेम्बर्स, आई हेभ फ्रेन्ड्स, हुन्छ नि एकदमै कमन प्रब्लम हो कि सेन्सिटिभ स्किन चाहिँ एकैछिन घाममा बस्यो रातो हुने हैन. सो आई थिङ्क द्याट इज वाट सेन्सिटिभ स्किन इज अबाउट, or what are the other symptoms or
other things that we see normally in sensitive skin? So there are two different topics actually, sensitive skin and sensitized skin. So these two are two different things. So sensitive skin is a skin type that's what you're born with. तपाईं जन्मिँदाखेरि sensitive skin लिएर जन्मिनुहुन्छ. त्यसमा चाहिँ कस्तो हुन्छ भने underlying diseaseहरू हुन्छ के, जस्तो रोजेसिया पनि हुन्छ, तपाईको बटरफ्लाई शेपमा अलिकति रेडनेसहरू हुने, सानो टिनी टाइनी बम्सहरू आउने हुन्छ, अथवा एक्जिमा तपाईलाई एलर्जिक रिएक्सन्सहरू हुने, एटोपिक डर्मेटाइटिस भनेको हे फिभर हाच्युहरू आउने, तपाईको बडी फोल्ड्सहरुमा पनि ड्राइनेसहरू हुने, प्याचेसहरू हुने, त्यस्तो खाले स्किनलाई चाहिँ सेन्सिटिभ स्किन भनेर भनिन्छ है. तर सेन्सिटाइज स्किन भनेको चाहिँ इट इज बिकज अफ इन्टर्नल एन्ड एक्सटर्नल ट्रिगर फ्याक्टर्स. जस्तै तपाईँ एकदम हार्स वेदरमा जानुभयो, अथवा युभी एक्सपोजर भयो होइन, अथवा तपाईँले कस्मेटिक्सहरू युज गर्नुभयो, तपाईँको स्किन केयरको इन्ग्रिडियन्ट अथवा स्किन केयरमा चाहिँ तपाईँ अलिकति इरिटेटेड हुनुहुन्छ, तपाईँको स्किन इरिटेसन हुन्छ भने पनि द्याट इज सेन्सिटाइज स्किन. सो दिज टु आर टु डिफरेन्ट टर्म्स. Oh, okay. So, are we going to talk about one at a time or both? Yeah. So, sensitive skin भनेको चाहिँ तपाईँ बच्चादेखि नै स्किनको इस्युजहरू लिएर आउने. सो तपाईँको अब यस म सानो हुँदादेखि मेरो पेरेन्ट्सले मलाई डर्मेटोलोजिस्ट कहाँ भिजिट गराइरहनु हुन्थ्यो. आई हेभ दिस कन्डिसन. अब जस्तै तपाईँले पिक्चर लिएर आउनुभयो भने मैले अब रोजेसियाको कुरा गरौँ न, मैले टी कफी खाँदाखेरि मेरो फेस रेड हुन्छ. इफ आई वाच इमोसनल मुभिजहरू मेरो स्किन हुन्छ नि अलिकति रेड भएर आउँछ, तातेर आउँछ. इफ आइ एम अपसेट विथ सम वान or if I have fight with a family members or a friend भने तपाईको रातो हुने. सो द्याट इज रोजेसिया. त्यो पनि सेन्सिटिभ स्किनको टाइप हो होइन. सेन्सिटिभ स्किनमा चाहिँ युजुअली कस्तो हुन्छ भने पनि तपाईँको स्किन चाहिँ अलिकति इची, रेड होइन, इरिटेटेड, तपाईँले जे प्रडक्ट्सहरू लाउँदाखेरि पनि अलिकति बर्निङ सेन्सेसन भएको, द्याट इज अ सेन्सिटिभ स्किन होइन. सो सेन्सिटाइज स्किनमा पनि सिमिलर आउँछ. तर फर इक्जाम्पल तपाईँको सेन्सिटाइज स्किन छ अरे, योर स्किन इज सेन्सिटाइज टु एलोभेरा होइन, मानिलियो एलोभेरासँग सेन्सिटाइज छ अरे, and if you use a face wash with aloe vera तपाईको भने त्यसले तपाईको रिएक्सन दिन्छ. तर if you use another face wash without aloe vera भने त्यसले रिएक्सन दिँदैन. ओके. सो सेन्सिटाइज स्किन भनेको चाहिँ तपाईँको कुनै पर्टिकुलर थिङसँग एलर्जिक भयो भने सेन्सिटाइज स्किन हुन्छ. तपाईँले युजुअली एकदमै फ्रेग्रेन्स ओइलहरू लगाउनु भयो, जस्तै ल्याभेन्डर ओइल, एसेन्सियल ओइल्सहरू भनेर हुन्छ होइन, तपाईँको सिट्रस ओइल्सहरू लगाउनु भयो भने त्यसले पनि तपाईँको स्किनलाई सेन्सिटाइज गरिदिन्छ कि. सो 70% अफ द पेसेन्ट हु भिजिट मी दे अलवेज से द्याट डक्टर आई हेभ ओइली स्किन बट आई हेभ सेन्सिटिभ स्किन. डक्टर I have dry skin but I have sensitive skin. And actually maximum patient they don't have sensitive skin, they have sensitized skin. So कुनै एउटा इन्ग्रिडियन्ट सँग एलर्जिक रिएक्सन हुने, अथवा घाममा बस्दाखेरि घाममा रातो हुने हुन्छ नि, अथवा एकदम एक्सट्रिम वेदर्स हुँदाखेरि स्किन अलिकति ड्राई, फ्लेकी, इरिटेटेड फिल हुने, त्यो चाहिँ सेन्सिटाइज स्किन. ओके. सो यो डिफरेन्स आफूमै थाहा पाउनु पर्यो भने चाहिँ मेबी अलिकति अवेर भयो भने चाहिँ तपाईँलाई सानैदेखि प्रब्लम छ स्किनमा भने पनि मोस्ट प्रोबेबली यु विल हेभ सेन्सिटिभ स्किन. तर होइन, ठुलो आएपछि जब तपाईँले स्किन केयर युज गर्न थाल्नुभयो, अथवा तपाईँ एक्सेसिभ वेदरमा हुन्छ नि एक्सपोज हुनुभयो, तपाईँ एकदमै ट्रेकिङ हाइकिङहरू जानुभयो, अथवा तपाईँको क्रोनिक स्लिप डेप्रिभेसन छ, एकदम न्युट्रिसन पनि राम्रो भएको छैन भने तपाईँको सेन्सिटाइज स्किन हुन्छ. Alright, so I think यहाँहरूले अब बुझ्नुभयो होला सेन्सिटिभ र सेन्सिटाइज. I hope I explained it in a simple way. You did actually. मैले त बुझेँ होइन, अब अडियन्सेसले पनि बुझ्नुभयो होला. सो अब यस्तो केसमा जस्तै सेन्सिटिभ अथवा सेन्सिटाइज केसमा चाहिँ आई डोन्ट थिङ्क पिपल सुड एक्चुली सिट ब्याक होम, घरै बसेर चाहिँ अनि आफ्नो प्रडक्ट चुज गर्नुभयो भने चाहिँ त्यति वाइज हुन्छ जस्तो लागेन मलाई. सो यु क्यान गो विथ अ भेरी भेरी माइल्ड, जे कुरा पनि फर माइल्ड सेन्सिटिभ स्किन लेखेको नै हुन्छ दुवैजनालाई होइन. सो अब माइल्ड भनेपछि अब स्टार्टिङ विथ स्याम्पूज होइन, तपाईँको स्याम्पूमा पनि हार्स सर्फेक्टेन्ट्सहरू हुन्छ. तपाईँले स्याम्पू युज गर्नुभयो, तपाईँले स्याम्पू युज गर्दाखेरि तपाईँको फेसमा त्यो स्याम्पू वाटर रन हुन्छ भने त्यसले पनि इरिटेसन हुनसक्छ. त्यो स्टार्टिङ फ्रम स्याम्पू. सो स्याम्पू पनि हामीले एकदमै जेन्टल, सल्फेट फ्री, एसएलएस फ्रीहरू स्याम्पूहरू युज गर्नुपर्छ. तपाईँको फेसमा पनि एकदमै धेरै स्किन एक्टिभ्सहरू नराख्ने कि. सो स्टिक विथ द बेसिक, जस्ट एकदमै जेन्टल क्लेन्जर होइन, एकदम सोप फ्री क्लेन्जर्सहरू, अ गुड मोइस्चराइजर विदाउट एनी फ्रेग्रेन्स, तपाईँको प्याराबेनहरू नभएको एकदम सिम्पल मोइस्चराइजर अनि सनस्क्रिन, त्यति गऱ्यो भने हुन्छ. साउन्ड्स भेरी इजी होइन. तर त्यो सायद जसले फेस गरिरहनु भएको छ उहाँलाई चाहिँ अलि उसने कन्फ्युजन नै होला होइन. सो बी भेरी केयरफुल. Alright, from sensitive skin to now uneven skin tone, which is another I think a big issue and something that I personally face as well होइन. अब कति चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्किन इज very dark अनि कति चाहिँ स्किन इज कम्पेरिटिभली लाइटर भनौँ न. यो पनि एउटा एकदमै प्रब्लम नै, इस्यु नै हो जस्तो लाग्छ, स्पेसली डस्की स्किनमा चाहिँ. So what is this?
सो अनइभन स्किन टोन इज अ भेरी ब्रड टपिक सो अनइभन स्किन टोन पनि हाम्रो फेसको कुन चाहिँ पार्टमा छ त्यो अनुसारले हामीले क्याटेगोराइज गर्छ कि सो प्रायः मान्छे आउँदाखेरि अब यङ्गर र ओल्डर इन्डिभिजुअल हुन्छ सो यङ्गर पेसेन्ट आउनुभयो अनि उहाँहरूको चाहिँ फरहेडमा चाहिँ अलिकति डार्क छ भने इट इज बिकज अफ एक्सेसिभ सन एक्सपोजर अथवा उहाँले स्विमिङ गर्दाखेरि हेड बाहिर राखेर स्विम गर्नुहुन्छ भने पनि उहाँको फरहेड टेन्स टु बी डार्क होइन सो सनले गर्दाखेरि नै हुन्छ तर ओल्डर पेसेन्ट आउनुभयो जसले चाहिँ कम्प्लेन गर्नुहुन्छ द्याट आई गट अ भेरी डार्क फरहेड मेरो अरू रेस्ट अफ द फेस इज फाइन फरहेड मात्रै डार्क छ भने इट कुड बी बिकज अफ इरिटेन्ट कन्ट्याक्ट डर्मेटाइटिस जस्तो विक्सहरू युज गरेर अथवा के गरेर अथवा हेयर डाईहरू युज गर्दाखेरि चाहिँ हाम्रो यो एरिया चाहिँ इरिटेटेड भएर पनि डार्क हुनसक्छ होइन यो फरहेड भयो अब अर्को भनेको चाहिँ मोस्ट कमन भनेको चिक्समा सो चिक्समा चाहिँ डार्क प्याचेसहरू छ भने इट कुड बी मेलास्मा है विच इज हर्मोनल युजली फिमेल्सहरूलाई बढी इफेक्ट गर्छ इट कुड बी फ्रेकल्स अथवा इट कुड बी सनस्पट सो सनस्पट भनेको चाहिँ युजली हाम्रो यो एरियामा आउँछ डार्क प्याचेसहरू हुन्छ युजली चाहिँ दिस इज बिकज अफ क्युमुलेटिभ सन ड्यामेज सो तपाईँको घाममा बस्ने बित्तिकै तपाईँले सडनली ड्यामेज देख्नु हुँदैन कि सो इयर्स एन्ड इयर्स तपाईँको घाममा बस्दा घामको किरणले तपाईँको डिएनए ड्यामेज गर्दा यो पिगमेन्टेसन आउँछ होइन सो मिड फेसमा चाहिँ बेसिकली मेलास्मा फ्रेकल्स हाम्रो सनस्पट्सहरू आउँछ अनि हाम्रो एकदमै कमन भनेको चाहिँ यो एरियामा सो यो एरियामा पनि एकदम हाइपर पिगमेन्टेसन लिएर आउनुहुन्छ हामी युजली कज भनेको चाहिँ पेरिओरल डर्मेटाइटिसहरू हुन्छ दिस इज अ डिजिज सो यसमा चाहिँ कस्तो भने एक्ने जस्तै आउँछ तर युजली माउथ एरियामा मात्रै बढी आउने हुन्छ अरू चाहिँ कोही दे आर सेन्सिटिभ टु हाम्रो टुथपेस्टहरू सो टुथपेस्टको एलर्जी हुने अथवा कोही ब्रसको पनि सो ब्रसमा चाहिँ स्पेसली ब्याक साइडमा चाहिँ रबरहरू भयो भने रबरको एलर्जिजहरू पनि हुन्छ कि त्यो एलर्जिसले गरेर पनि तपाईँको मुख वरिपरि पनि डार्कनिङहरू हुने हुन्छ होइन अनि कोही इन्डिभिजुअलको चाहिँ राति सुत्दाखेरि चाहिँ मुख आगोएर सुत्ने बानी हुन्छ कि मुख अलिकति खोलेर सुत्ने हुन्छ सो त्यतिखेर तपाईँको सलाइभाहरू ड्रिप भयो भने पनि त्यसले गरेर पनि तपाईँको यो माउथ एरिया कर्नर अफ द माउथ चाहिँ डार्कनिङहरू हुने हुन्छ है एन्ड दे आर भेरी डिफ्रेन्ट हुन्छ नि अब एरियाज जहाँ गरेर चाहिँ अनइभन हुन्छ सो वी हेभ टु स्पेसिफाई तपाईँलाई कहाँनिर अनइभन लागेको छ त्यो अनुसारले वाट कुड बी द कज वी हेभ टु आइडेन्टिफाई द्याट ओके त्यसो भए इफ यसको एक्सप्लेनेसनै यस्तो छ भने अझ yes it's more complicated होला but does this heal does this get even eventually yes for example koi forehead ma darkening लिएर आउनु भयो I went for a hike हैन hike मा गथे मेरो एकदमै कालो भयो निधार पनि we can give them brightening agents haru vitamin C lightening agents haru proper sun protection गर्यो भने पनि yes eventually the color will come back बिस्तारै सबै uneven skin tone चाहिँ even भएर आउँछ Okay, that's some hope for me. So अर्को एउटा कमन कुरा भनेको चाहिँ बिकज अब अहिले पिलिङहरू आयो होइन त्यसले त्यसपछि चाहिँ there's been this discussion facial or peeling भनेर होइन facial is a lot of massage अनि अब हामी आफै पनि generally when we apply sunblock we try to give ourselves professional massage but it doesn't really look like one so how good is it to play around with your skin the massages yes everything in little amount is good so sabai kura thore garyo bhane it's good for your skin तर तपाई facial massage गर्ने जाने भनेर काहीँ सलुन मा गएर 1 hour 1.5 hour of massage भने it's useless it will not do any good to your skin हैन so तपाईलाई अब lymphatic drainage भन्ने हुन्छ एउटा so हाम्रो स्किन को तल चाहिँ एउटा lymph glands भन्ने हुन्छ अनि त्यसपछि lymphatic channels हरु हुन्छ कि so तपाईको कहिलेकाहीँ तपाईले इभिनिङमा चाहिँ अलिकति सल्ट डाइट बढी खानु भएको छ तपाईले पानी धेरै पिउनु भएको छ भने यो फेस टेन्ड्स टु गेट अलिकति पफियर हैन मर्निङमा सो त्यतिखेर चाहिँ तपाईले फेसियल मसाजहरू गर्यो स्पेशली लिम्फेटिक ड्रेनेजको तर्फ हैन हाम्रो यसरी अपवर्ड एन्ड आउटवर्ड मसाजहरू गर्यो भने तपाईको जति पनि फ्लुइड रिटेन्सन भएको छ हजुर अपवर्ड एन्ड आउटवर्ड सो जति पनि फ्लुइडहरू रिटेन्सन भएको छ त्यो चाहिँ हाम्रो लिम्फेटिक ड्रेनेजबाट क्लियर हुनलाई हेल्प गर्छ सो द्याट इज अ गुड थिङ है यसले मसल टेन्सन पनि घटाउँछ त्यति मात्रै हो एक्सेप्ट फर द्याट एकदमै म मसाज गरेर एन्टी एजिङ ट्रिटमेन्ट नै गर्छु अथवा मसाज गरेर ग्लो लिएर आउँछु भने द्याट डजन्ट वर्क Alright, not a very good news again. Also, you massage karne kurama because we also apply vitamin C and then we apply moisturizer and then there's separate eye cream and there's sunblock. So that's layers and layers which needs us to touch our skin constantly. So what is the best process to apply those kind of products? So you don't have to apply too much of pressure. I think the Japanese products so just keep it on the palm. So there's a technique, right? So you have to keep it on a palm, do like this, right? And then just warm up the product a little bit, right? Oh, okay. And just do like this. And the products are just dab and gently massage. So the vigorous massage so just gently patting motion lightly motion massage.
Okay, so if एकदमै कोहीले चाहिँ एकदम रिगोरसली गर्ने गरेछ भने चाहिँ what are the consequences? I think त्यस्तो गर्ने गरेछ भने because we have got ligaments under our skin हैन सो हाम्रो स्किनको तल चाहिँ के हुन्छ भने स्किन र बोनलाई चाहिँ कनेक्ट गर्ने एउटा लिगामेन्ट्स हुन्छ कि त्यो लिगामेन्ट्स माथि चाहिँ फ्याट प्याडहरू बसेको हुन्छ हैन सो फ्याट प्याडहरू आफ्नो पोजिसनमा छ भने we tend to look younger हैन सो हाम्रो फ्याट प्याडहरू चाहिँ बिस्तारै बिस्तारै विथ एज हाम्रो स्यागिङ हुँदै जान्छ कि एभ्रिथिङ टेन्स टु गो साउथ हैन सबै कुरा तल झुन्डिँदै जान्छ सो आई थिङ्क एकदमै एक्सेसिभ रूपमा मसाज गऱ्यो भने हाम्रो जुन लिगामेन्ट्सहरू हुन्छ नि सो दे टेन्ड टु गेट अलिकति लुजर सो हाम्रो जति पनि हाम्रो लिगामेन्ट्सहरू बसेको छ त्यसमाथि फ्याट प्याड्सहरू छ आफ्नो ठाउँमा राख्नलाई राखेको हुन्छ सो इफ यु डु टु मच अफ फिगरस मसाजहरू तपाईँको अलिकति फेसियल स्यागिङ हुने इस्युजहरू पनि देखिन सक्छ टु मच सो एडिक्वेट रूपमा गऱ्यो भने इट्स फाइन तर एकदमै धेरै गऱ्यो भने चाहिँ यु हेभ more skin issues. So whatever we discussed right now, does this apply for other body parts as well? Because skin is actually from tip to toe, I know. अनि त्यसपछि यहाँ जति पनि कुराहरू गर्नु भयो regarding even applying the moisturizers. Does this apply to our entire body? Not really. So face मा चाहिँ अलिकति complicated हुन्छ किनभने face मा चाहिँ signs of aging एकदमै छिटो देखिन्छ. Usually हाम्रो body parts मा चाहिँ त्यस्तो हुँदैन. If body parts मा massage गरे पनि soothing हुन्छ, mood relax हुन्छ, which is good for our health. So body मा so relaxing massage, ekdam aromatherapy, and then good oil massage is completely fine. Okay, so this doesn't apply for the whole body. Why is our facial skin different than other body parts? I think God created us in that way. But usually हामीले हेर्दाखेरि हाम्रो खुट्टा हात खुट्टा अथवा बडीको स्किन हेरेर हामीले we can't identify person's age हैन हामीले आइडेन्टिफाई गर्न सक्दैन तर हामीले फेस हेरेर त we can just guess so that person must be in early 30s अथवा late 30s अथवा 40s भनेर तर हामीले बडीको स्किन हेरेर त आइडेन्टिफाई गर्न सक्दैन नि सो फेसियल स्किन चाहिँ अलिकति थिनर पनि हुन्छ मोर सेन्सिटिभ हुन्छ because we are constantly exposed to sun हैन सो हाम्रो जिउको स्किन चाहिँ इट्स अलवेज कभर्ड अप हामीले राम्रोसँग केयर गरेको हुन्छ त्यही कारण स्किनमा चाहिँ त्यस्तो एजिङहरू देख्दैन That makes sense. So there's one more common question that we must discuss is आजकल अब सबैजना एकदम फिटनेस तर्फ लाग्नु भएको छ people go to gym हैन the gym पछि चाहिँ आफ्नो स्किन केयर कसरी गर्ने भन्ने किसिमको एउटा क्वेरी चाहिँ धेरै नै आउने गर्छ so please tell us more about that. Yes, that is also one of the common question I get every time. So हाम्रो प्री वर्कआउट स्किन केयर भन्ने हुन्छ प्री वर्कआउट अब इट डिपेन्ड्स है अब तपाईँको जिममा तपाईँ वर्कआउट गरिरहनु भएको छ तपाईँको जिममा कत्रोको ब्राइट लाइट्स आउँछ विन्डोजहरू कस्तो छ लाइटिङ सिस्टम कस्तो छ डु वी हेभ टु अप्लाई सनस्क्रिन त्यसमा पनि डिपेन्ड गर्छ होइन सो मानिलिउँ हामी जिममा वर्कआउट गर्दैछ जहाँ चाहिँ एकदमै ठुल्ठुलो विन्डोजहरू छ तपाईँको घाम पनि आउँछ ब्राइट आर्टिफिसियल लाइट छ भने वाट आई वुड सजेस्ट भने मर्निङमा चाहिँ डु अ प्रपर फेस वास सो फेस वास युज गरेर फेस वास युज गर्ने फेस वास गर्ने अनि त्यसपछि अप्लाई अ गुड लेयर अफ सनस्क्रिन सो सनस्क्रिन भने आजकलको मोडर्न सनस्क्रिनमा चाहिँ हाइड्रेटिङ प्रपर्टी पनि हुन्छ सो पहिला ट्रेडिसनल सनस्क्रिनमा चाहिँ खालि युभी प्रोटेक्टिभ फिल्टर्सहरू मात्रै हुन्थ्यो भने आजकलको सनस्क्रिनमा चाहिँ दे एडेड एन्टिअक्सिडेन्ट्स अब मोइस्चराइजिङ फ्याक्टर्सहरू त्यही कारण गुड लेयर अफ सनस्क्रिन लगाउने अनि त्यसपछि गो आउट है तपाईँ वर्कआउट गर्ने अनि वर्कआउट गरिसकेपछि चाहिँ इफ यु स्वेट अ लट तपाईँले हेयर वास पनि गर्नुपर्छ तर इफ यु वर्कआउट अन अ एभ्री डे बेसिस तपाईँले स्याम्पू नगरिकन खल्ल हेयर वास मात्रै गर्ने अनि स्किनको लागि चाहिँ वर्कआउट गरिसकेपछि प्रपर स्किन केयर रुटिन सो इफ यु आर वर्किङ आउट इन द मर्निङ देन प्रपर डेको रुटिन गर्ने अनि इफ यु आर वर्किङ आउट एट नाइट तपाईँले प्रपर नाइटको रुटिन गर्ने Alright, it's not very complicated. It's not complicated. But if you're working out in a very, not a bright room, just like them a bright windows or face wash and a good layer of moisturizer, that are very thin moisturizer. If someone is acne prone, like them oily skin, thin layer of light moisturizer. Alright. That's I think that's not very complicated. Yes, it's not very complicated. Just हामीले दिमागमा complicated बनाउँछौँ कुराहरू त्यति छैन रहेछ Yes. So यहाँले hair wash को पनि कुरा गरिहाल्नुभयो. So I think hair is another very interesting and very important topic that we must discuss. अब कहाँबाट सुरु गर्ने भन्ने कुरामा चाहिँ I'm myself very much confused हैन. So if you could take a lead on this. Okay. So we'll talk about hair care. हाम्रो आफ्नो हेयरको कसरी केयर गर्ने हैन सो हेयर केयर स्टार्ट्स विथ हेयर वास हामीले हेयर वास कसरी गर्छौँ हैन सो हेयर वास गर्दाखेरि चाहिँ पनि लिप वार्म वाटर नट टु वार्म वाटर कसैको एकदमै तातो पानीमा नुहाउने बानी हुन्छ धेरै तातोमा गर्नु हुँदैन बिकज हाम्रो हेयर भनेको हेयरको जुन स्ट्रान्ड हुन्छ इट्स पोरस के तपाईँले वास गर्नुहुन्छ भने त्यो सबै वाटर मोलिकुल्स भित्र जान्छ नि हेयर टेन्स टु एक्सप्यान्ड सो एक्सप्यान्ड हुन्छ अनि युजुअली हामीले तातो पानीले नुहायो भने ब्रेकेजहरू पनि हुन
हुन्छ है हाम्रो हेयर चाहिँ अलिकति कोर्स ड्राई अनि एकदम ट्याङ्गल हुने पनि हुन्छ सो ल्युकवार्म वाटर नम्बर 1 अनि तपाईँ शावरबाट निस्केपछि चाहिँ हाम्रो युजुअली हामीले देख्ने बानी चाहिँ कस्तो हुन्छ एभ्री वान दे टेक टावल अनि एकदम मजाले यसरी फ्रिक्सन गरेर राख्नुपर्छ नि द्याट इज अ रङ थिङ टु डु है सो हामीले के गर्ने भने टावल लिने अनि हामीले यसरी चाहिँ जति पनि एक्सेस वाटर छ वाटर निकाल्ने हामीले युजुअली टावलले ऱ्याप पनि गर्नु हुँदैन सो हामीले जति ऱ्याप गर्छौँ हामीले त्यति नै हेयरलाई वी अलाउङ आवर हेयर टु अब्जर्भ मोर वाटर त्यही भएर हामीले त्यति नै वाटर राख्नुलाई हेल्प गरिरहेको छ कि सो त्यही कारण हामीले धेरै ऱ्याप पनि नगर्ने हामीले क्विकली एयर ड्राई गर्नु दिने एयर ड्राई इज द बेस्ट सल्युसन तर इफ यु आर अ बिजी वर्किङ वुमन अथवा मेन जसलाई चाहिँ एकदमै हेयर ड्राई गर्नुपर्छ भन्यो भने ब्लो ड्राई गर्दा हुन्छ तर एकदमै लो हिटमा ड्राई गर्ने अनि 15 सेन्टिमिटर अवे फ्रम यर हेयर जति टाढा राखेर ड्राई गर्यो त्यति बेटर हुन्छ होइन अब इफ समन हेज कर्ली हेयर लाइक यु भन्यो भने चाहिँ युजुअली चाहिँ वेट हेयरमा नै कोम गर्नुपर्छ तर कोम युज गर्दाखेरि चाहिँ वाइट टुथ है अलिकति दाँतहरू अलिकति फराकिलो भएको कोमहरू हुन्छ नि त्यस्तो युज गर्दा राम्रो हुन्छ रादर देन सानो कोम तर कसैको स्ट्रेट हेयर छ अथवा कर्ली हेयरको इस्युजहरू छैन भन्यो भने युजुअली अलिकति सुकिसकेपछि मात्रै चिसो कपालमा चाहिँ हामीले कोम गर्नु हुँदैन अब त्यो भयो अब स्टाइलिङको कुराहरू आउँछ स्टाइलिङको कुरा गर्दाखेरि चाहिँ इफ यु हेभ अ ह्याबिट अफ कर्लिङ यर हेयर अथवा आइरन स्ट्रेट गर्नु छ भने चाहिँ नट मोर देन 1 or 2 पर विक त्योभन्दा बढी गर्नु हुँदैन त्यो पनि हाई टेम्परेचरमा गर्नु हुँदैन अब इफ यर ह्याबिट अफ कलरिङ केराटिन ट्रिटमेन्ट स्ट्रेटनिङ पर्म गर्नु छ भने 1 or 2 times per year त्योभन्दा बढी गर्नु हुँदैन एन्ड डोन्ट फर्गेट टु युज कन्डिसनर आफ्टर इच स्याम्पू तपाईँले एभ्री टाइम स्याम्पू गरेपछि चाहिँ कन्डिसनर चाहिँ युज गर्नैपर्छ नो म्याटर वाट योर हेयर टाइप इज यस गर्नैपर्छ हामीले किनभने हाम्रो हेयर चाहिँ जब नेगेटिभली चार्ज हुन्छ कि सो स्ट्याटिक तपाईँहरू कहीँ हिँड्नुभयो भने यस्तो कपाल उडेको हुन्छ द्याट इज अ नेगेटिभ चार्ज होइन सो हामीले कन्डिसनर लगायो भने हाम्रो नेगेटिभलाई पोजिटिभ चार्ज हुन्छ हाम्रो हेयरलाई चाहिँ एउटा प्रोटिनको एउटा कोड जस्तो दिन्छ कि विच हेल्प्स फ्रम ब्रेकेज सो ब्रेकेज पनि प्रिभेन्ट गर्छ हाम्रो हेल्थलाई हाम्रो हेयरलाई अलिकति हेल्दी पनि देखाउँछ हजुर सो अब रिसेन्टली चाहिँ अब पिपल आर गेटिङ भेरी अवेर सबैजना धेरै नै अब जान्ने बुझ्ने भइसक्नुभयो पढ्नु पनि हुन्छ यस्तो कुराहरू यस्तो प्रोग्राम्स थ्रु पनि यहाँहरू जस्तो डक्टरले पनि धेरै इन्फर्मेसनहरू दिनुहुन्छ सो कारणले चाहिँ अब अहिले चाहिँ कपालमा चाहिँ सल्फेट फ्री प्याराबेन फ्री स्याम्पूज होइन सिलिकन फ्री स्याम्पूज यस्तो लाउनुपर्छ भन्ने कुरा चाहिँ चलिरहेको छ हाउ ट्रु इज द्याट एन्ड हाउ इम्पोर्टेन्ट इज इट टु ह्याभ दिज इन्ग्रिडियन्ट्स अर टु नट ह्याभ दिज इन्ग्रिडियन्ट्स इन योर ओके दिज आर भेरी कन्ट्रोभर्सियल टपिक्स एक्चुली होइन सो इफ समन हेज एन ओइली स्क्याल्प कसैको एकदमै तेल आउँछ जस्तो एभ्री डे नै वास गर्नुपर्छ भने इट्स फाइन टु वास यर हेयर एभ्री डे तर हामीले के गर्नुपर्छ भने स्याम्पू युज गर्दाखेरि हेयरको स्ट्रान्डमा नगरिकन स्क्याल्पमा मात्रै स्याम्पू गर्ने है ओइली स्किन ओइली स्क्याल्प हुने मान्छेको अनि ओइली स्क्याल्प भनेको इफ दे युज अ सल्फेट फ्री स्याम्पू अथवा एसएलएस फ्री स्याम्पूहरू उनीहरूको वास त्यति राम्रो हुँदैन सो दे हेभ टु गो विथ सल्फेट भएको नै स्याम्पूजहरू है तर मेक स्योर द्याट खालि एकदमै सर्ट टाइमको लागि लगाउने एन्ड देन वेन यु वास यर हेयर तपाईँको जुन स्याम्पू छ नि त्यस तपाईँको हेयर स्ट्रान्डबाट जाओस् तपाईँले सबै कपालमा चाहिँ स्याम्पू चाहिँ युज नगर्ने युज कन्डिसनर अब इफ समन हेज ड्रायर हेयर अब त्यति धेरै ओइलहरू पनि आउँदैन स्क्याल्प पनि त्यति ग्रिजी छैन भने पनि ट्वाइस अ विक or 3 times a week. That's more than enough. हेयर वास गर्नुको लागि है अब रिगार्डिङ प्याराबिन इट्स अ भेरी कन्ट्रोभर्सियल टपिक होइन विदिन अ डर्मेटोलोजिस्ट पनि एकदमै कन्ट्रोभर्सियल टपिक हो सम सेज द्याट जुन प्याराबिनको हामीले रिसर्चहरू गरेको छ अहिलेसम्म त्यो प्याराबिन चाहिँ हामीलाई ह्युमनमा जति युज हुने त्योभन्दा एकदमै म्याक्सिमम अमाउन्टमा युज भएको छ त्यसले गर्दा चाहिँ टक्सिसिटी देखाएको हो भनेर भन्छ तर हामीले जसरी नेचुरली हाम्रो मोइस्चराइजर फेस वास स्याम्पू हामीले जसरी डेली युज गर्छ नि त्यतिको अमाउन्टमा युज गर्दाखेरि के पनि साइड इफेक्ट्सहरू हुँदैन भनेर नयाँ स्टडिजहरूले पनि भनिरहन्छ सो दिस इज अनगोइङ डिबेट चलिरहेको डिबेट हो ओके सो भनेपछि हामीले के कुरा अहिले चाहिँ इन दिस सो यस हामीले एकदमै कन्क्लुड चाहिँ गर्नु सक्दैन तर एज फार एज वी नो देयर आर लट अफ कम्पनीज जसले चाहिँ प्याराबिन फ्री भनेर नै एड गरिरहेको हुन्छ सो इफ यु वान्ट टु स्टिक विथ द्याट यु क्यान स्टिक विथ द्याट इभन विथ सिलिकन सो आई ह्याड अ बिग डिस्कसन विथ लट अफ पिपल लास्ट टाइम होइन सो सिलिकन इज नट एक्चुली ब्याड फर यर स्किन होइन हामीले स्कार्सहरू हुँदाखेरि फर इक्जाम्पल तपाईँको सर्जरी भयो होइन तपाईँको सर्जरी हुँदाखेरि स्टिच लाग्यो अरे एन्ड देन त्यो स्टिचमा वुन्ड रिकभरी राम्रो होस् भनेर वी गिभ यु सिलिकन प्याच सो सिलिकनको हामीले एउटा प्याच दिन्छौँ कि एन्ड इभन सिलिकन्स आर प्रेजेन्ट इन तपाईँको मोइस्चराइजर तपाईँको अब जस्तो लिभ अन सिरम्सहरू भने हेयरमा लगाउने सिरम्सहरू जसले फ्रिजिनेस कन्ट्रोल गर्छ नि दे कन्टेन सिलिकन्स होइन अब जस्तै तपाईँको मोइस्चराइजर तपाईँको सनस्क्रिन एभ्रिथिङमा सिलिकन हुन्छ सिलिकन इज नट अ ब्याड इन्ग्रिडियन्ट तर इट हेज गट ब्याड रेपुटेसन आई डोन्ट नो फ्रम वेयर तर ब्याड रेपुटेसन चाहिँ छ तर सम पिपल इफ दे युज लट अफ सिलिकन बेस्ड प्रडक्ट जस्तै मोइस्चराइजरदेखि लिएर सिलिकन लाउनु भएको छ इफ दे युज प्राइमरमा पनि एकदमै सिलिकन छ इफ दे युज सनस्क्रिनमा पनि सिलिकन छ मेकअपमा पनि सिलिकन छ एकदम टु मच अफ सिलिकनको लेयर्स भयो भने दे टेन टु क्लग यु पोर्स त्यत्रो कोही कोही इन्डिभिजुअललाई चाहिँ हुन्छ नट टु एभ्री वान अलराइट
poor silicon, bad reputation, bad reputation. not a very good thing. So मैले चाहिँ अब यति धेरै कुराकानी गरिसक्दाखेरि चाहिँ मान्छेमा पनि फरक पर्ने रहेछ, स्किनमा फरक पर्ने रहेछ, कपालमा फरक पर्ने रहेछ, प्रोडक्टहरू युज गर्नेदेखि लिएर तपाईँले कसरी चाहिँ डक्टर कहाँ जानुपर्ने नजानुपर्ने कुराहरू चाहिँ त्यसबाट थाहा हुने रहेछ. There's one question that I have, like how frequent should a person wash their hair? र चाहिँ यहाँले भनिहाल्नुभयो ओइली छ भने दिनदिनै वास गर्दा नि फरक पर्दैन भनेर, बट अब एभरेजमा कुरा गर्दा 2 times a week. Yes. Okay, twice a week is fine. Okay. Yes. If the person has dandruff issues or gay issues भयो भने frequent, नभए त्यस्तो छैन भने twice is fine. Okay. One final question is, what is the right age to go to a dermatologist? So if someone is having skin issues or skin disease, there's no right age. So infant they can answer, There are for just because I see a lot of patients, if both international and national patients, people living abroad, they consult me just to make a skincare routine. So they tell me, Dr. Jibina, I don't know my skin type. Please let me know how to figure out my skin type and just suggest me products according to my skin type. Ma jun country ma basu malai tyo anusarle suggest gardinu. I do that a lot, Okay. So if you are not sure what is your skin type, if you're confused about lot of marketing, market flooded products such as skincare products, some say this is nice, some say this is good, if you're confused about that, then you can visit a dermatologist and sit down with them and figure out your skin type, what will be the best skincare products for you, what is must have and what are additional things that they figure out. All right, so there is no right age. Your question is also because in Nepal all the trend आइरहेको skincare, which is such a nice thing, हैन नभए चाहिँ अब अहिलेदेखि किन जानु पर्यो हैन राम्रै छ भन्ने कुरा हुन्छ. And then once you reach 30 or something, I'm talking for women, म चाहिँ अब महिलाहरुको लागि मात्र बडी बोलिरहेको छु, त्यसपछि स्वाट्टै देख्छ के त्यो on your face. So अगाडिदेखि नै केयर गर्दै गयो भने पछिलाई पनि knowledge हुँदै जान्छ, हेल्प हुँदै जान्छ है. So thank you so much, doctor. That was really informative, right? I hope हाम्रो audiences-हरुलाई पनि त्यसले टन्नै information दिन्छ. Anything you want to say to our audiences before we wrap up? I just want to tell them that don't experiment with your skin. धेरै experiment नगर्नु होला. What worked for your sister, what worked for your neighbor, your mother, it might not work for you. If you're confused about skincare products, if you're confused about your skin type, then you can always visit a dermatologist. They will help you to figure out your skin type and right products for you. All right, beautifully said. That experiment pani garnu hudaina. So go to doctor whenever you need. The Skin Clinic by Jibina. Yes. Right. So thank you so much for your time. Thank you so much. I had a lovely time. So आजको एपिसोडले यहाँहरुलाई चाहिँ यहाँहरुको जति पनि स्किन सम्बन्धी प्रब्लम्सहरु थियो, हेयर सम्बन्धी प्रब्लम्सहरु थियो, त्यो सल्भ गर्नलाई चाहिँ अलिकति पनि हेल्प गर्यो होला सो भन्ने चाहिँ मलाई आशा लागेको छ. If you have any problem, like I said before, go to doctor and get it cured. Hey, it's okay to go to Skin Clinic as well. It's very important. So I'm Nishma signing out from this episode. You guys stay happy, stay safe.